गइरहेको मैले डेल्टा थ्रुबाट देख्न पाइरहेको थिएँ भने स्टिल सर्टका गेम्सका त्यहाँ मिस अप गरिन्छ राउडीको केही कभर नै बसिरहेका छन् उनीहरू अनि सर्कलले पनि त साथ दिइरहेको छ केही मात्रामा उनीहरूलाई सर्कलले पनि चाहिँ साथ दिइरहेको थियो नियर बाई हामीले देखिरहेका छौँ सर्कल रहेको छ 33-34 मिटर क्यारी गर्नुपर्ने छ घ्यान्टेले डेल्टालाई हेर्ने हो भने डेल्टा सर्कलको आडमा चाहिँ 1 मिटर अगाडि चाहिँ उनी बढ्नुपर्ने हुन्थ्यो हुन त उनी सर्कलको एजमा नै बसिरहेका छन् बट जिएसएमको टिम कसरी उनीहरूले सर्कलको एन्ट्री निकाल्छन् भन्ने कुरा नै इक्वेली इम्पोर्टेन्ट चाहिँ रहेको छ डिआरएसको लागि चाहिँ हामीले जुन सर्कल देख्न पाइरहेको छौँ त्यसले गरेर त टिमको भनौँ न रेस्ट अफ द प्लेयर्सहरूको पनि पोजिसन त्यहाँ स्पट गर्न सक्ने सम्भावना रहने त सक्छ नि राउडी विथ द मिनीको ट्यापको लागि जान खोजिरहेको छन् बट लुक एट द्याट स्टिल सर्ट एज ग्यान्टेको अगेन्स्टमा टेक डाउन निकाल्न पनि सकेको छन् डिआरएस थ्रिप्लेको साथमा रहेका थिए अब ग्यान्टे डाउन भएपछि टिमको लागि पनि प्रब्लम रहने त छ आज आफ्नो प्लेयरलाई रिकभरको लागि जानुपर्ने हुन्छ बट सर्कलले पनि फेभर गरेको छ कि छैन त्यसले त्यहाँ म्याटर गर्ने त छ स्टिल सर्ट स्मोक पपअप गर्दै गाडी बढ्न खोज्नेछन् भने रुजलाई छ भने अझै पनि माथितिर भनौँ न अझै पनि हाइट एरिया च्याप्न खोजिरहेको छन् भने डेल्टालाई त हामीले झुम्मा नै देख्न पाइरहेको थियौँ सो उनको लागि त कुनै पनि प्रब्लम त रहेन बट रुजले यहाँ फिनिस अप नक निकालेर रेभोल्युसन चाहिँ एउटा राम्रो एडभान्टेज रहन सक्छ बट एउटा पर्फेक्ट प्रोजेक्टाइल कुनेको साथमा त्यहाँ डीको टिमको चरिसरलाई त्यो ग्राउन्ड निकालिएपछि टु टिममा गेम कन्भर्ट रहनेछ एज जस S02V2 को सिचुएसन देख्न पाइरहेको छौँ रुजले यहाँ जम्प लिनेछन् भने केही ड्यामेज त उनले पनि ट्रेड गर्न पाएका थिए ग्यान्टे अझै पनि हामीले डाउन देख्न पाइरहेको छौँ जिएसएम तलपट्टि छ एज जिएस यो गेमको चिकन डिनर निकाल्नेछन् भने सायद हामीलाई S02 को पोजिसन निकालिएको देख्न पाउनेछौँ भने डिआरएसको लागि यो चिकन डिनर रहन्छ भने टेबल टप त छँदै नै छ बट एउटा ह्युज लिड पनि हामी टिमको लागि देख्न पाउनेछौँ भन्न सक्छौँ र साथसाथै च्याम्पियनको पनि मुखतिर जानेछन् है भन्न सक्नु त हुन्छ अनि भने सानै ग्यान्टेलाई तलपट्टि रिभाइभलको लागि गइरहेको मैले डेल्टा थ्रुबाट देख्न पाइरहेको थिएँ भने स्टिल सर्टका गेम्समा त्यहाँ मिस अप गरिन्छ राउडीको केही कभर फायर रहन्छ र राउडीको थ्रुबाट सानै रुजलाई टेकाउन निकालिन्छ बट त्यहाँ डिआरएस फेरि पनि डुओमा कन्भर्टेड एन्ड हियर वी गो विथ अ विनर विथ